अहिले तपाईहरु हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी तपाईहरु हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी तपाईले हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी तपाईहरु अहिले हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी हजुरहरु यतिबेला हेर्दै हुनुहुन्छ समर्पण मिडिया अहिले तपाई हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी तपाईहरु हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी तपाईहरु हेर्नु हुँदै छ समर्पण मिडिया धनगढी तपाईहरु हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी Yang kau lihat ini, buat, yang suka lihat ini pun, ini juga beliau kali itu, fresh, sangat, ketika sampai itu.
Yes, sir.
मेरो नाम प्रकाश चन्द म यो प्रहार संस्थाको अध्यक्ष यो आज हामीले 15 गते देखि 21 गते सम्म जुन यो तालिम सुरु गरेका छौ आज हाम्रो चौथो दिन यो तालिमको एउटा मात्रै उद्देश्य के हो भने सुदूरपश्चिम भरि रहेका विभिन्न पालिकाबाट आएका महिला तथा पुरुष प्रशिक्षकहरू हुन्छ उहाँहरूलाई ट्रेन गरेर एउटा कुशल प्रशिक्षक बनाएर र महिला आत्मरक्षा कला सिकाउने र प्रशिक्षक बनाएर सम्बन्धित चाहिँ स्थानीय पालिकाहरूमा गएर एउटा चाहिँ उहाँहरू चाहिँ त्यहाँ रहेका युवाहरूलाई चाहिँ युवा युवतीहरूलाई चाहिँ यो सेल्फ डिफेन्स सम्बन्धी चाहिँ हामीले सिकाउने हो यो उहाँहरूले चाहिँ सम्बन्धित पालिकामा गएर आत्मरक्षा सम्बन्धी कला सिकाउने हो यसको उद्देश्य भनेको झन्डै अहिले 56 जना प्रशिक्षकहरू आउनुभएको छ विभिन्न स्थानीय तहबाट आउनुभएको छ त्यो स्थानीयका ग्रामीण क्षेत्रमा गएर एकदमै ग्रामीण भेगमा गएर चाहिँ त्यो आत्मरक्षा कौशलहरू सिकाउनुहुन्छ कतिवटा पालिकाबाट सहभागी हुनुहुन्छ अहिले झन्डै 25 वटा पालिकाबाट सहभागी भइसक्नु भएको छ र यो पालिकाले उहाँहरूको आउने जाने खाने बस्नेको व्यवस्था सम्बन्धित पालिकाले गर्नु भएको छ ताकि त्यो पालिकाको छोरीहरू त्यहाँ गएर चाहिँ ग्रामीण क्षेत्रहरू चाहिँ हामीले सिकाएको जुन यो आत्मरक्षा गर्ने कौशल छ त्यो चाहिँ उहाँहरू चाहिँ गएर स्कुलमा गएर सङ्घ संस्थासँग समन्वय गरेर स्थानीय पालिकासँग समन्वय गरेर हजारौँ छोरीहरूलाई हजारौँ किशोरीहरूलाई चाहिँ आत्मरक्षा गर्ने कला सिकाउँछ त्यति मात्र होइन हामीले चाहिँ आत्मरक्षा गर्ने कला मात्र सिकाउने होइन फिजिकल्ली हामीले चाहिँ ट्रेन मात्र गर्ने होइन उहाँहरूले हामीले मानसिक एउटा तालिमहरू पनि गराएका छौँ जस्तो हिंसा भइहाल्यो भने कहाँ जाने कुन क्षेत्रमा जाने भन्ने किसिमको चाहिँ तालिमहरू जस्तो कुनै छोरी मान्छे बलात्कार भयो भने सम्बन्धित निकाय कहाँ जाने कता जाने कता कसलाई भन्ने अथवा यदि कुनै छोरी मान्छेलाई स्कुलमा चाहिँ मिसबिहेभ गर्छ ब्याड टच कसैले गर्छ अथवा शिक्षक समग्र चाहिँ साथीभाइहरूले कसैले ब्याड टच गर्छ भनौँ अथवा दुर्व्यवहार गर्न खोज्छ भने यौन दुर्व्यवहार गर्न खोज्छ भने त्यस्तो बेला कहाँ जाने कुन निकायमा भन्ने कसलाई भन्ने भन्ने किसिमबाट कानुनी उपचार अथवा चाहिँ न्यायिक समितिमा चाहिँ कसरी खबर गर्ने भन्ने कुराहरू पनि हामीले सिकाउँछौँ अर्को कुरा के सिकाउँछौँ भने हामीले विभिन्न यो क्षेत्रमा रहेका सुदूरपश्चिम क्षेत्रमा रहेका विभिन्न यो क्षेत्रसँग विज्ञ जस्तो ओरेक नेपाल अनि माइती नेपाल जस्ता एउटा महिला सम्बन्धी चाहिँ काम गरिरहेका चाहिँ संस्थाहरूका चाहिँ विज्ञहरूलाई यो महिला सम्बन्धी विज्ञ मान्छेहरूलाई ल्याएर चाहिँ उहाँलाई ट्रेन गरिरहेका छौँ कि हिंसा भनेको यो ठाउँमा आउँछ अनि त्यसपछि हामीले हिंसा हुनुभन्दा अगाडि कसरी बचाउ गर्ने हिंसा हुँदै गर्दा कसरी बस्ने र हिंसा भइसकेपछि त्यसको उपचार के हो भन्ने किसिमको हामीले तालिम दिन्छौँ यसले पक्कै पनि यो क्षेत्रका यो प्रदेशका हजारौँ चेलीहरू प्रभावित हुन्छन् हजारौँ चेलीहरूलाई यस्तो किसिमको हामीले तालिम गर्ने उद्देश्यले पहिला हामीले योभन्दा पहिला 30 जना छोरी मान्छेलाई हामीले चाहिँ कुशल प्रशिक्षक बनायौँ ती 30 जना छोरी मान्छेले अहिले झन्डै सुदूरपश्चिम र मध्यपश्चिम अथवा नेपालका धेरै कुना कन्दराहरूमा 15,700 छोरी मान्छेहरूलाई हामीले यो किसिमको चाहिँ तालिम दिइसकेको छ यो प्रहार गर्ने संस्थाले यो तपाईँहरूको जो सहभागी हुनुभएको छ आज चौथो दिन भयो उहाँहरूमा उत्साह कतिको छ सिक्ने चाहना कतिको छ वास्तवमा सुरुमा जुन उहाँहरू आउनुभएको थियो उहाँले जस्तो किक पञ्च भन्ने कुरा त जिन्दगीमा नगरेको गर्नुभएको थिएन भनौँ न खुट्टै उचाल्नु भएको थिएन धेरै जस्तो सहभागीहरूले तर अहिले जुन 4 दिन भइसक्यो अहिले उहाँहरूमा यस्तो उत्साह एउटा सेल्फ कन्फिडेन्स लेभल यस्तो हाई भइसकेको छ कि अब कुनै पनि हिंसा कुनै पनि प्रकारको हिंसा महिला हिंसा मात्र होइन कुनै पनि प्रकारको हिंसा हामी सहँदैनौँ भन्ने किसिमको चाहिँ उत्साह पहिला भएको मैले महसुस गरेको छु अन्तमा यो सुदूरपश्चिमका चेलीहरूलाई अथवा सुदूरपश्चिममा हुने घटनाहरू जो घटिरहेको छन् यसलाई कमी गर्नको लागि यहाँको तर्फबाट गरेको प्रहारको तर्फबाट संस्थागत हिसाबले यहाँले के भन्न चाहनुहुन्छ वास्तवमा यो प्रहारले गर्न लागेको महिला हिंसा न्यूनीकरण गर्ने उद्देश्यका साथ हामीले गरिरहेको कुनै पनि हिंसाहरू निर्मूल भन्ने कुरा कहीँ कतै संसारको कुनै पनि देशमा छैन संसारका शक्तिशाली राष्ट्र रसिया र जर्मन जस्तो राष्ट्रमा मैले यो आत्मरक्षाको तालिम गर्ने अवसर पाएको थिएँ र त्यहाँ पनि त्यहाँका छोरी मान्छेहरूले पनि आत्मरक्षा तालिमहरू क्लासमा पैसा तिरेर पेएबल तरिकाले उहाँहरूले सिकिराख्नु भएको छ मेरो भनाइको तात्पर्य के हो भने यो हिंसा न्यूनीकरण उद्देश्य हो हाम्रो कमभन्दा कम गर्ने हो अथवा 7 वटै प्रदेशमा सबभन्दा बढी महिला हिंसा हुने क्षेत्र प्रदेश भनेको सुदूरपश्चिम प्रदेश हो त्यसमा पनि अझ कैलाली कञ्चनपुरमा अझ बढी मात्रामा चाहिँ यो यसको आँकडा छ प्रत्येक दिन 4 जना छोरी मान्छेहरू हाम्रो नेपालमा बलात्कार हुने गरेका छन् अब यही कुराहरू चाहिँ हामी न्यूनीकरण गर्ने हो हामी यदि हाम्रो कुनै छोरी मान्छेहरू बलात्कार हुन्छ एउटा दुर्व्यवहार गरिन्छ बलात्कार हुन्छ र मृत्यु मारिन्छ भने त्यस्तो बेलामा हजारौँ मान्छेहरू रोडमा उत्रेर त्यसको न्यायका लागि उत्रिनुहुन्छ तर हामी त्यो छोरी जो बलात्कार हुने छोरी बलात्कार नहुन दिने कसरी भन्ने किसिमले यो चाहिँ एउटा अभियान चलाइरहेका छौँ बढीभन्दा बढी सेल्फ डिफेन्स कसरी हुने मानसिक रूपले हुन्छ या फिजिकल रूपले हुन्छ त्यो डिफेन्स कसरी भन्ने कुराहरू त्यो सिकाइरहेका छौँ योभन्दा पछाडि प्रहारले गर्ने कार्यहरू के हो अब
हामीले सदैव महिला हिंसा न्यूनीकरण अथवा हिंसा न्यूनीकरण गर्ने अभियान गरिरहेका छौँ. हामीले समय समयमा सडक नाटकहरू देखाउने छाउपडी प्रथाका बारेमा हामीले चाहिँ सडक नाटकहरू देखाउँछौँ. जातीय छोछातका बारेमा हामीले सडक नाटकहरू देखेर एवेरनेस गराउँछौँ. र बाँकी यो मानसिक तौर चाहिँ युवा र युवती दुवैले हामीले चाहिँ काउन्सिलिङका तालिमहरू दिन्छौँ. र बाँकी यो फिजिकली पनि हामी फिट हुनुपर्छ. हाम्रो मानव शरीरमा त्यस्ता संवेदनशील अङ्गहरू छन् जहाँ कमजोरभन्दा कमजोर छोरी मान्छेले बिस्तारै छोइदियो भने पनि हामी त्यो चङ्गुलबाट फुत्केर चाहिँ भाग्न सक्छौँ. यस्ता किसिममा सजिला सजिला टेक्निकहरू हामी सिकाउँछौँ. यसले आत्मविश्वास त बढाउँछ नै र सजिलै प्रतिकार र प्रहार गर्न सक्ने एउटा क्षमताको वृद्धि गर्ने काम गर्छौँ. खङ्गाजी, यहाँ चाहिँ यो आत्मरक्षा तालिममा आउनु भएको छ होइन, समग्रतामा यहाँलाई कस्तो फिल भइरहेको छ अहिले? सुरुमा त म यो कार्यक्रममा सहभागी हुनु हुँदा एकदम खुसी लागेको छ र अष्टा गाउँपालिका सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु. किनभने यो प्रधानमा महिला विरुद्धको हिंसा कार्यक्रममा मैले यो प्रोग्राममा सहभागी भएकोमा एकदम भित्रदेखि नै म एकदम गौरवान्वित भएको छु. र यो चार दिनको दौरानमा मैले महिला विरुद्धका थुप्रै कुराहरू तपाईँ आत्मविश्वासदेखि तपाईँको अरू टेक्निकहरू पनि सबै सिकेको हुनुमा मलाई एकदमै राम्रो लागेको छ. हजुर कमलाजी, यहाँ यो ट्रेनिङमा आउनु भएको छ होइन, जस्तो कस्तो सोचेर आउनु भएको थियो र कस्तो फिल भयो तपाईँलाई? हामीले अरू धेरै तालिमहरू लिए पनि यस्तो खालको तालिम चाहिँ मेरो पहिलोपटक हो होइन. मैले चाहिँ के होला भन्ने मलाई थाहा थिएन होइन, मैले कस्तो राम्रै सिक्छु भन्ने थाहा थिएन. यहाँ आइसकेपछि त्यसको धेरै त्योभन्दा धेरै राम्रो पाएँ मैले. उत्साह कतिको जागेको छ बिस्तारै? उत्साह एकदमै जागेको छ होइन, एकदमै धेरै जागेको छ. हामीलाई चाहिँ प्रार्टीले चाहिँ एकदमै उत्साहपूर्वक होइन, नजानेको हाम्रो साथीहरू हुन्छ, कति साथीहरू हुन्छ, एउटा झ्याउ नमानिकन होइन, दिक्क नमानिकन झन् उत्साहपूर्वक सिकाउनु भएको छ. मलाई एकदमै खुसी लागेको. नमस्कार, मेरो नाम समीक्षा विष्ट, बाजुरा बुढी गङ्गा नगरपालिका वडा नम्बर 7. समीक्षाले यस्तो खालको ट्रेनिङमा कहिले सहभागी हुनुभएको थियो? योभन्दा पहिला सहभागी त भएको थिएन, तर थाहा चाहिँ थियो. अघिल्लो साल नै लग्ने भनेको ट्रेनिङ, त्यतिखेर मेरो एक्सिडेन्ट भयो अनि मैले ट्रेनिङ लग्न पाएन. अनि यो साल पनि म बिरामी थिएँ, मेरो अपरेसन हुने थियो. म अपरेसनको डेट सारेर यो तालिममा जसरी पनि म सहभागी हुन्छु नै भनेर उपस्थित भएको. किन इम्पोर्टेन्स थाहा रहेछ यसरी आउनुभयो त? हजारौँ हाम्रो समाजमा घटिरहेका विभिन्न घटनाहरू छन्, जस्तै महिलामाथि हिंसा जगाउने अपराधहरू योभन्दा पहिला पनि धेरैचोटि घटिसकेका छन्, त्यसलाई कसरी सामना गर्ने त, हामी आफैमा कसरी, हामी आफ्नो रक्षा कसरी गर्ने त, हजारौँ अब एउटा निर्मला एउटा भागवती भट्ट मात्रै, हामी योभन्दा पछि अरूलाई पनि निर्मला पन्त र भागवती भट्ट हुन नदिनको लागि हजारौँ हजार छोरीचेलीहरूलाई आफ्नो रक्षा आफै गर्न हामीले प्रेरित गर्नको लागि हामी यो ट्रेनिङ लगिराखेका छौँ. नमस्ते सर, मेरो नाम लक्ष्मी विष्ट, डडेल जिल्ला पर्सा नगरपालिका वडा नम्बर 3 विष्टजी हुनुभयो होइन. यहाँले चाहिँ यो सहभागिता जनाइसकेपछि को अनुभव सुनाउनु न थोरै? प्रहार महिला हिंसाको कार्यक्रमबाट हामीले कसरी आत्मरक्षा गर्ने, यसलाई हामीले सिक्यो, सिपलाई अरू महिलाहरूलाई हुने आत्मरक्षा ज्ञान यो सम्बन्धी हामीले सिकेर उनीहरूलाई दिन, महिलामा हुने निम्नकरण गर्नका निमित्त अनि यो ठाउँको आफ्नो ठाउँमा त्यस्ता घटना नघटोस् भन्नका निम्ति हामीले यो प्रशिक्षण आत्मरक्षा आफू स्वयं आफू बच्न सक्ने, सेल्फ प्रोटेक्सन गर्न सक्ने, म एउटा सक्षम छु, म कुनै किसिमको आक्रमण गर्न नसक, म आक्रमणबाट म कुनै किसिमको व्यक्तिबाट म अट्याक गर्न नसक्ने, म क्षमता नभएको होइन, म क्षमता भएको एउटा सिप कला भएको मान्छे हुँ भन्ने एउटा सक्षम व्यक्तित्वको रूपमा मैले सिप ग्रहण गरेको एउटा प्रशिक्षण लिन मैले यस कार्यक्रममा. नमस्कार, यहाँको शुभ नाम? मेरो नाम एके बोगर्नी, म सुदूरपश्चिम प्रदेश अछाम जिल्लाको चौपाटी गाउँपालिकाबाट हाल म श्रीनगर माध्यमिक विद्यालयमा ल स्टुडेन्ट. एके बोगटी भन्नुभयो होइन बोगटीजी, तपाईँ यहाँ आइरहँदा अछाममा त पढ्नुभयो होइन, अछामबाटै अहिले प्लस टू यहाँ पढिरहनु भएको छ, कस्तो लाग्यो यो तालिममा सहभागिता जनाइसकेपछिको अनुभव सेयर गरौँ न?
मलाई यो तालिममा जुन सहभागिता जनाउँदाखेरि एकदमै खुसी लागेको छ म एकदमै हर्षित भएको छु जुन कि अहिलेको हाम्रो समाजको एउटा चल्दो बल्दो समस्याको रूपमा रहेका हत्या हिंसा बनाउँदा हत्या हिंसाहरूले जुन हाम्रो समाज अटिएर बसिरहेको छ त्यस्ता हिंसाहरूका अन्त्य गर्नका लागि जुन हाम्रो प्रकाश चन्द सरले यो प्रहार एउटा संस्थाको आयोजना गरेर यो कामहरू सञ्चालनमा ल्याएको छ म एकदमै खुसी छु र आगामी मलाई याद छ भागरथी भट्टको बलात्कारपछि हामीले यहीँ पनि कार्यालय मन्त्री कार्यालय अगाडि रात दिन खाना नखाएर पनि त्यहाँ ऱ्याली गरेका हाम्रा हामी कति दुखित भएका थियौँ कि जुन भागरथी भट्ट र निर्मला पन्तले न्याय पाउनुपर्ने थियो उनीहरूले न्याय पाएको छैनन् र हामीले त्यतिसम्मको कोसिस गर्दा पनि रात दिन आफ्नो पढाइलाई छोडेर पनि त्यतिसम्मको निरन्तरता त्यो ऱ्यालीमा निरन्तरता दिँदाको पीडा पनि हामीले भोगेका छौँ र आगामी दिनमा चाहिँ हरेक कुनै महिलाले पनि के अरे त्यो हिंसामा पर्न नपरोस् भन्नको लागि जुन यो कार्यक्रम सञ्चालनमा ल्याएको छ मलाई एकदमै हर्षित भएको छ म धेरै प्रोग्राममा गएँ तर मैले जुन यहाँ भोगेको जुन मैले यहाँ सिकेको कुरा म यहाँ धनगढमा बसेर पढे पनि म आफ्नो समाजमा गएर पक्कै पनि मैले सिकेको जुन सिप छ त्यसलाई म त्यहाँ गएर प्रत्यक्ष रूपमा उतार्नेछु र म हजुरहरूलाई पनि जानकारी दिनेछु कि चौरपाटी गाउँपालिकाको दुई हामी दुईजना छौँ र हामी दुईजनाले चौरपाटी गाउँपालिकामा पक्कै पनि यहाँ सिकेको ज्ञानलाई त्यहाँ उतार्नेछौँ मेरो नाम कमला चन्द पञ्चेश्वर गाउँपालिका वार्ड नम्बर 3 फुलाउँ बैतडीबाट हो डराउनु भएको छ होइन सर सिकाउनु भएको छ नि डराउने होइन एकदम सर अनि बैतडीबाट आउनुभयो पाहाडबाटै आउनुभयो कि तराई बस्नुहुन्थ्यो पाहाडबाट आउनुभयो कस्तो लाग्यो यस्तो खालको ट्रेनिङमा सहभागी हुँदै गर्दा मलाई एकदम चाहिँ एकदम हर्षित भएर आएको छु सर होइन मैले चाहिँ उहाँ हाम्रो चाहिँ आयोजक टिम र उहाँ हाम्रो गुरु प्रकाश सरलाई चाहिँ कुन शब्दले चाहिँ धन्यवाद दिन सक्छौँ होइन यति खुसी भएको छौँ कि मैले यस्तो हामीले चाहिँ अब महिला हिंसा विरुद्धको अभियानहरू चाहिँ चलाइरहेको होइन चलाइ त रहा हुन्छौँ तर हामीले प्र्याक्टिकली हामीमाथि चाहिँ त्यस्तो घटनाहरू घट्यो हाम्रो समाजमा घटनाहरू घट्यो भनेपछि हामी चाहिँ कसरी बच्ने हिंसा त नगर्ने होइन बचाउने त भन्छौँ कसरी बचाउने होइन हामीले प्र्याक्टिकली सिकेको थिएन होइन धेरै आयोजना प्रोग्रामहरू गरेर पनि हामीले चाहिँ हामीमाथि आइलागेपछि उनीहरू हामी जो हामीमाथि आइलाग्छ त्यो माथि हामीले जाइ कसरी लाग्ने भन्ने कुराहरू चाहिँ आज प्रश्नसँग चाहिँ मैले सिक्न पाएको छु र मैले यो कुराहरू यहाँबाट जो मैले सिकेँ त्यो म आफ्नो तन मन धनका साथ होइन एकदम सिरियसली भएर म आफ्नो गाउँ समाज लगायत आफ्नो जिल्ला आफ्नो पालिका लगायत जिल्लाभरि नै होइन हामीसँगैको किशोरी भाइ बहिनीहरू आमा दिदी बहिनीहरू लगायतको आफ्नो जिल्लाको सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ हामी कुनै पनि महिला या पुरुष जो पनि हिंसामा पर्न सक्छ तिनीहरूलाई चाहिँ हामीले कसरी हिंसाबाट बचाउने र उनीहरूलाई चाहिँ हिंसा भइरहेको बेलामा चाहिँ उनीहरूले कसरी आक्रमण गर्न सक्छन् कसरी चाहिँ उनीहरू आत्मविश्वासको साथ उनीहरूमाथि चाहिँ प्रहार गर्न सक्छन् भन्ने कुरा चाहिँ म एकदम कन्फिडेन्सको साथ उहाँहरूलाई सिकाउने छु नमस्ते मेरो नाम सागर नागरी म चाहिँ टोटीबाट सहभागी भएको छु टोटी कुन गाउँपालिकाबाट म टोटी चाहिँ साइल गाउँपालिकाबाट सहभागी भएको कस्तो लाग्यो यहाँ आएर डोटीबाट कैलालीमा आत्मरक्षा तालिममा सहभागी हुँदै गर्दा जब डोटीबाट म धनगढी आत्मरक्षा तालिम लिन आउँदा एकदमै खुसी भएको छु किनकि जति पनि हाम्रो समाजमा घट्ने हिंसाहरू छन् ती हिंसाहरूलाई कम गर्नको लागि अथवा त्यो यो हिंसालाई कम गर्ने एउटा समस्याको समाधान हो त्यो हिंसा भनेको हाम्रो समस्या हो त्यसलाई समाधान गर्ने एउटा उपाय खोजेको छ आज प्रहार संस्थाले र म हृदयदेखि नै यो प्रहार संस्थाका अध्यक्ष श्री प्रकाश चन्द सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनभने आज हाम्रो समाजमा ती छोरीहरू अपरिचित व्यक्तिबाट त बलात्कृत भएकी छिन् भने आज आफ्नै बुवाबाट बलात्कृत भएकी छिन् दाईबाट बलात्कार भइराखेकी छन् अङ्कलबाट बलात्कार भइराखेकी छन् सुदूरपश्चिमको एउटा छाउपट्टि प्रथा जो नराम्रो प्रथा हो त्यो प्रथामा छोरीहरू एक्लै बस्नुपर्ने अवस्था हुन्छ र त्यो समय पनि हामी कसरी बच्न सक्छौँ आफ्नो आत्मालाई कसरी बचाउन सक्छ म कसरी बच्न सक्छु भन्ने यो ज्ञान हामीले लिएका छौँ र त्यो दुर्गम क्षेत्रमा रहेको जो डोडी जिल्ला छ ती जिल्लाका सम्पूर्ण स्थानीय तहहरूमा म आफ्नोसँग भएको नलेज ज्ञान सिप सम्पूर्णलाई सिकाउनेछौँ र त्यो समाजमा बच्नका लागि आफू कसरी बच्ने भन्ने म सम्पूर्णमा ज्ञान दिनेछु नमस्ते म चाहिँ कल्पना पाल अहिलेको यो 7 दिने आत्मरक्षा ट्रेनिङको प्रशिक्षक
अहिले हामीले जुन यो प्रार्थना अभियानबाट चाहिँ अहिले हामीले 7 दिने टट ट्रेनिङ चाहिँ यो धनगढीमा सञ्चालन गरेको छौँ। यसमा चाहिँ हामीले कस्तो भने 9 जिल्लाबाट सहभागी छ एकदम उत्साहका साथ होइन हाम्रो विभिन्न सेक्टरमा के जस्तो कि एनजिओ आइएनजिओमा अनि काम गर्ने धेरै महिलाहरू सहभागी हुनुहुन्छ यहाँ पुरुष पनि सहभागी हुनुहुन्छ अनि अहिलेको यो सिकिसकेपछि यिनीहरूको चाहिँ जुन फर्स्ट दिनको चाहिँ एउटा के थियो भनेपछि उत्साह हुन्छ जुन हामीले ए हामी सक्ने होइनौँ कि भन्ने अब फिजिकल्ली रूपमा गर्दाखेरि हामीले कि मञ्चहरूदेखि लिएर प्रतिकार गर्ने हामी धेरै टेक्निकहरू जस्तो हुँदाखेरि अब हात ताने भने कसरी हामीले फुत्किने अनि कसैले हामीलाई घाँटी च्याप्यो भने हामीले कसैले आक्रमण गर्यो भने हामी कसरी चाहिँ फुत्किने भन्ने धेरै टेक्निकहरू कसैले पछाडिबाट हिँड्दा हिँड्दै कपाल गर्यो भने हामीले कसरी बलात्कार हुने भनेको विशेष गरेर सामूहिक रूपमा बलात्कार हुँदाखेरि हामी कसरी फुत्किने हामी त्यो बलात्कारबाट कसरी गर्ने बच्ने हामीले त्यस्तो प्रतिकारहरू त्यस्ता टेक्निकहरू हामीले धेरै टेक्निकहरू सिकायौँ त्यो सिकिसकेपछि यिनीहरूको एकदम राम्रो चाहिँ प्रतिक्रिया अब यो पछि तपाईँले यत्रो मान्छेहरूलाई यत्रो महिला पुरुषलाई के अरे प्रशिक्षण दिइसकेपछि समाजमा महिला हिंसाका घटनाहरूमा न्यूनीकरण हुन्छ यो हामीले चाहिँ प्रार अभियानलाई चाहिँ हामीले 2075 सालदेखि चाहिँ हामीले सञ्चालन गरेको थियौँ जुन हाम्रो फर्स्टचोटि चाहिँ हामीले यही धनगढीको रङ्गशालामा एकैचोटि चाहिँ 2200 महिलाहरूलाई चाहिँ हाम्रो यो 7 दिने नै ट्रेनिङहरू सञ्चालन भइसकेको थियो त्यसपछि हामीले अहिले सुदूरपश्चिमको 9 जिल्ला अहिले पनि यो प्रारले चाहिँ जस्तो सुदूरपश्चिमको 9 जिल्ला प्रत्येक स्थानीय तहहरू अनि धेरै स्कुल कलेजहरूमा पनि हामीले दिइराखेको हुनाले हाम्रो 30 प्रशिक्षण तयार गरिएको थियो भनेपछि योभन्दा अघिल्लो साल अहिले चाहिँ हाम्रो कस्तो भने धनगढीमा बस्नेले हाम्रो दार्चुला बाजुरा अछाममा गएर ट्रेनिङ दिनुपर्ने भएकोले हामीले प्रत्येक स्थानीय तहहरूमा प्रत्येक त्यहीँको स्थानीय तहमा सिकेको हाम्रो प्रशिक्षक तयार पार्यो भने हामीलाई सजिलो हुन्छ त्यहाँको बालबालिकाहरूलाई त्यहाँको स्कुलहरूमा गएर ट्रेनिङ दिन चाहिँ एकदम सजिलो हुन्छ भनेर हामीले अहिले यो टट ट्रेनिङ दिन गइरहेका छौँ र यो चाहिँ कस्तो भने अहिले पनि हामीले विभिन्न कैलाली कञ्चनको धेरै स्कुलहरूमा धेरै बालबालिका जस्तो कि हाम्रो 5 क्लासदेखि 10 क्लाससम्म पढ्ने अनि त्यस्तै प्लस टू कलेज पढ्ने धेरै स्कुलहरूमा चाहिँ हामीले यो ट्रेनिङ दिइसकेका छौँ यो ट्रेनिङले एउटा समाजमा पार्ने प्रभाव भनेको के हो भने हामीहरूले चाहिँ डराउनु हुँदैन हामीहरूले चाहिँ एकदम आफ्नो आत्मविश्वास बढाउनुपर्छ हामीले कुनै कुरा गर्दा सबभन्दा ठुलो के हो भने आत्मविश्वास हो हामीले डराउनु हुँदैन हामीले चाहिँ एकदम आत्मविश्वासी हुनुपर्छ हामीले कुनै कुरा गर्दाखेरि कुनै काम गर्दाखेरि कुनै एक्लै हिँड्दाखेरि पनि हामीले यस्तो एकैचोटि न्यूनीकरण हुन्छ बलात्कारका घटनाहरू नै घट्दैन भन्ने हुँदैन कि तर के हो भने एउटा समाजमा बस्ने कन्सेप्ट मान्छेको एउटा हेर्ने दृष्टिकोण कस्तो हुन्छ भने एकदम त्यो चाहिँ हामीले चाहिँ बिस्तारै न्यूनीकरण हुने हो तर पक्कै हुन्छ तर एउटा बालबालिकादेखि नै प्रभाव पार्ने हामीले चाहिँ त्यो चाहिँ गरेका त्यतिखेर सकेसम्म के ध्यान दिने भने हात खुल्छ